नमस्कार। निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म केशवराज विष्ट। देश निर्वाचनको सङ्घारमा रहेको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन निर्वाचन आयोग अहोरात्र खटिरहेको छ। निर्वाचन आयोग निर्वाचन विश्वसनीय बनाउन के कसरी काम गरिरहेको छ र निर्वाचन आयोगको तयारी के कति पुगिरहेको छ, कस्तो अवस्थामा छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामी यस कार्यक्रममा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल निम्ताएका छौँ। सरलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। कार्यक्रमको सुरुवातमा निर्वाचन आयोग अबको 3 हप्तामा आम निर्वाचन हुँदै गर्दा तयारी कुन चरणमा पुगेको छ? आजको मितिमा आएर हेर्दाखेरि आगामी मङ्सिर 4 गते अर्थात् प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउनका लागि 22 दिन बाँकी छन् र निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले आसन्न निर्वाचनको तिथि घोषणा गरिरहँदा 107 दिन थियो र अब हामीले 107 दिन प्राप्त भएपछि आयोगले तत्काल निर्वाचनको तिथि घोषणा भएपछि कार्यतालिका बनाएर आफ्नो कार्य प्रारम्भ गर्यो र सघन रूपमा आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ र आजका मितिमा आइपुग्दा हरेक माइलस्टोनहरू आयोगले मिट गरेको छ र आजसम्म गर्नुपर्ने काम सबै सम्पन्न भएका छन् भने अबको 22 दिनमा गर्ने कामहरूको पनि कार्यतालिका छ र सोही बमोजिम आयोगले सबै कामहरू सम्पन्न गरेर निर्वाचन 4 गतेको निर्वाचन सम्पन्न गराउने तयारीमा लागेको छ। जस्तो यसअघिको कार्यतालिका उम्मेदवारको मनोनयन, निर्वाचन, चुनाव चिन्ह प्रदान गर्ने लगायतका सकियो भने यो 22 दिनको कार्यतालिका चाहिँ के छ निर्वाचन आयोगको? होइन, अब यसलाई सरसर्ती भन्दा त्यति यहाँले भनेको पनि हो र त्यसका अलावा पनि हामीले डे 1 देखि चाहिँ निर्वाचन प्रयोजनका लागि चाहिने विभिन्न खालका निर्देशिकाहरू, कार्यविधिहरू, आचार संहिताहरू तर्जुमा गर्ने, दल दर्ताहरू गर्ने, दलको निवेदनहरू लिने, त्यसपछि गएर समानुपातिकतर्फ फेरि समानुपातिकमा भाग लिनेहरूको निवेदन दलहरूको लिने र त्यसपछि सामग्री यो जुन 157 प्रकारका सामग्रीहरू खरिद गर्नका लागि प्रोसेस गर्ने, टेन्डर आह्वान गर्ने, त्यसपछि भेन्डरहरू चयन गर्ने र ती सामग्रीहरू प्राप्त गर्ने जुन अहिले आयोगको प्राङ्गणमा हेर्नुभयो भने यी सामग्रीहरू सबै लगभग प्राप्त भइसकेको अवस्था छ र महत्त्वपूर्ण यहाँले भनेको कार्यक्रमहरू समानुपातिकतर्फको निर्वाचन कार्यक्रम र प्रत्यक्षतर्फको पहिलो हुने निर्वाचित हुने तर्फको कार्यक्रमहरू पनि सम्पन्न भइसकेका छन् र त्यो अन्तर्गत अन्तिम नामावली समानुपातिकतर्फको पनि अन्तिम नामावली प्रकाशित भएको छ करिब 6000 उम्मेदवारहरूको भने यता गएर प्रत्यक्षतर्फ पनि झन्डै 6000 को हाराहारीमा 26 गते अन्तिम उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने र निर्वाचन चिन्ह दिने कामहरू सम्पन्न भएका छन्। अब यसपछिको काम भनेको अहिले जुन निर्वाचन आयोगको परिसरभित्र प्राप्त 57 प्रकारका सामानहरू जुन परिसर सम्पूर्ण रूपमा ढाकिएको अवस्था छ, यी सामग्रीहरू ढुवानी गरेर जिल्ला जिल्लामा पठाउने कार्यक्रम रहेको छ र हिजोदेखि हामीले यो ढुवानी पनि प्रारम्भ गरिसकेका छौँ र अर्को 1 हप्ताभित्र हामी यो ढुवानी सबै सम्पन्न गरिसक्छौँ र प्यारलली मतपत्रको छपाईमा पनि हामीले समानुपातिकतर्फको प्रतिनिधि सभा र प्रदेश सभाको सम्पन्न भएर ढुवानी पनि सम्पन्न भइसकेको छ। केही जिल्लाहरू दुर्गमका अत्यन्तै दुर्गम जहाँ बाटोघाटो अवरुद्ध भएका 8-9वटा जिल्ला बाहेक सबैमा समानुपातिकतर्फको मतपत्र ढुवानी भइसकेको छ र प्रत्यक्षतर्फको पनि 4 करोड टोटल 8 करोड छपाई हुनुपर्नेमा 4 करोड समानुपातिकतर्फको छापिसकेको छ भने छापेर ढुवानी पनि भइसक्यो भने प्रत्यक्षतर्फको 4 करोडमा झन्डै 2 करोड 40 लाख छपाई भइसकेको छ र भोलिदेखि कर्मशः दुर्गमबाट सुदूरपश्चिमबाट यो प्रत्यक्षतर्फको पनि मतपत्रको ढुवानी कार्य प्रारम्भ हुन्छ र अब हामीले यो ढुवानीका साथसाथमा अब आयोगले गर्नुपर्ने काम, महत्त्वपूर्ण काम भनेको आचार संहिता कार्यान्वयन नै हो र आचार संहिता कार्यान्वयनको विषय पेचिलो पनि छ, चुनौतीपूर्ण पनि छ। दलहरूको र सम्पूर्ण सरकारवालाहरूको सरसल्लाहमा सहमतिमा आचार संहिता बन्छ पनि, तर कता कता आचार संहिता पालना गराउने जिम्मेवारी आयोगको मात्रै हो कि भन्ने खालको पनि देखिन्छ। यो एउटा चुनौतीपूर्ण कुराहरू रहेको छ।
आयोगले मात्रै कार्यान्वयन गराउनु पर्ने, अरूले चाहिँ उल्लङ्घन गर्दै हिँड्ने ढङ्गको बुझाइरह्यो भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसो भए हुनाले राजनीतिक दल, उम्मेदवार र सम्पूर्ण सरकारवालाहरू जति निर्वाचन आचार संहिता 2079ले समेटेको छ पालना गर्नुपर्ने, तपाईँले गर्नुपर्छ, मैले गर्नुपर्छ, सबैले यसलाई एउटा नैतिक दस्तावेजको रूपमा होइन, यो चिज निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि यो आचार संहिता पालना गराउने मेरो पनि जिम्मेवारी हो भनेर सबैले आफ्नो ठाउँबाट बुझेर सोही ढङ्गबाट कार्यान्वयन गरेन भने यो चुनौतीपूर्ण देखिएको छ। यो काम चाहिँ अबको दिनमा, अबका 22 दिन गर्नुपर्ने महत्त्वपूर्ण काम आयोग र आयोगको संयन्त्र जिल्लासम्म छ। आचार संहिता कार्यान्वयन संयन्त्र भनेको जिल्लामा प्रमुख के अरे मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा प्रमुख जिल्ला अधिकारी, सहायक निर्वाचन अधिकृत भएर, त्यस्तै कोष तथा लेखा नियन्त्रक कार्यालय प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकेर यो समिति त्यहाँ पनि छ। त्यहाँबाट पनि त्यो समिति र त्यो संयन्त्र पनि क्रियाशील भइराखेको छ र आयोगले पनि प्रोएक्टिभली धेरै केसेसहरू यहाँहरूको सञ्चार माध्यमबाट पनि बाहिर आइसकेको छ। आजको मितिमा भन्दाखेरि कति उजुरीहरू परे र त्यसलाई के कस्तो कारबाही भयो? एउटा भनिन्छ आयोगले स्पष्टीकरण सोध्ने त हो, स्पष्टीकरण सोधेर के नै हुन्छ भनेर पनि आचार संहिता उल्लङ्घन बढी भएको हो कि भन्ने आशंका पनि व्यक्त छ। हो, अब यहाँनिर चाहिँ बडा डबल स्ट्यान्डर्ड प्रयोग हुने गर्छ। हेर्नुहोस्, अब आम मिडियामा अथवा सोसल मिडियामा जहाँ भन्नुहोस् आयोगले कारबाही गर्यो भने आयोग निरङ्कुश भयो होइन भन्ने, र आयोगले अब अलिकति सफ्ट कर्नर देखायो भने आयोगले स्पष्टीकरण मात्रै सोध्छ, केही पनि गर्दैन भन्ने यो खालको देखिएको छ। जस्तो अघिल्लो स्थानीय तहको निर्वाचनमा आयोगले धेरै स्पष्टीकरणहरू सोध्यो, धेरै सचेत पनि गरायो र निर्वाचन कानुन र आचार संहिता उल्लङ्घन गरी खर्चको विवरण नबुझाउने करिब 1,24,000 उम्मेदवारहरूलाई आयोगले कारबाही गर्दाखेरि विभिन्न कोणबाट आयोगले यो चाहिँ नि ज्यादती गर्यो, आयोग निरङ्कुश भयो भन्ने कुराहरू पनि आयो। त्यसो भए हुनाले आयोग निरङ्कुश हुने पनि हुँदैन र आयोगले कानुन बमोजिम गर्ने कुरा छोड्न पनि छोड्दैन। त्यसो भए हुनाले यहाँले भने जस्तै हो, अहिले स्पष्टीकरणको फेजमै छ आयोग र अहिले करिब 5 दर्जन जति विभिन्न संस्था, राजनीतिक दल, उम्मेदवार तथा चाहिँ कर्मचारीहरू लगायतलाई स्पष्टीकरण सोधिसकेको छ र यी स्पष्टीकरणका जवाफहरू आउने क्रममा छ। आयोगलाई प्राप्त प्रमाण र यो स्पष्टीकरण, यो दुईटै कुरालाई आवश्यक जाँच परख गरेर आयोगले आगामी दिनमा लिनुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू चाल्छ। आयोगले कानुनी कारबाही नगर्ने, स्पष्टीकरण मात्रै लिएर छोड्ने भन्ने कुरा होइन, विगतले पनि यो देखाइसकेको छ। जस्तो सामग्री व्यवस्थापन 1 हप्ताभित्र पुर्याउँछ भन्नुभयो, दुर्गमदेखि सबै ठाउँमा पुग्ने केही चुनौती अप्ठ्याराहरू देख्नु भएको छ अथवा सहज हप्ता दिनभित्र अब सबै सामग्री पुगिसक्यो भन्न पाउँछ हामीले? अहिलेसम्मको हाम्रो प्लानिङमा त्यो छ, हामी 1 हप्ताभित्रमा सबै जिल्लाहरूमा सामग्री पुर्याउँछौँ। अहिले हिजोदेखि हामी सघन रूपमा गरिरहेछौँ। अब हामीले जुन यातायात व्यवसायीसँग हामीले सम्झौता गरेका छौँ, उहाँहरूले ट्रक उपलब्ध गराउनु पर्ने हुन्छ। कहिलेकाहीँ ट्रकको सर्टेजको जुन समस्या हुँदो रहेछ, हामीले जति सङ्ख्यामा ट्रक माग गरेका छौँ त्यतिमा ढुवानी व्यवसायीहरूले ट्रक व्यवस्थापन गर्न नसक्दा अलिकति केही 1-2 दिन बढी लाग्छ कि भन्ने हो। तर हामीले 1 हप्ताभित्र सामान पुर्याइसक्ने गरी हाम्रो प्लानिङ छ र प्यारलली जनशिक्षा सामग्री केन्द्रबाट प्रत्यक्षतर्फको समानुपातिकको त भइ नै सक्यो, मैले अघि नै यहाँलाई निवेदन गरेँ, र प्रत्यक्षतर्फको पनि हामीले प्यारलली ढुवानी कार्य सुरु गरेका छौँ र यो जुन स्थल मार्गबाट पुर्याउन नसक्ने अत्यन्तै दुर्गम ठाउँ जहाँ यातायातका साधन पुगेका छैनन् अथवा हिउँ आदि परेको कारणले पनि आवागमन अवरुद्ध छ, त्यस्तो ठाउँमा हामी एयरलिफ्ट गर्छौँ। हामी नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर मतपत्र तथा त्यस्ता सामग्रीहरू त्यहाँ पुर्याउँछौँ। हाम्रो प्रायोरिटी, हाम्रो सबभन्दा पहिलो चाहिँ नि प्रायोरिटी ट्रकबाटै पुर्याउनु हुन्छ, किनभने हेलिकप्टरबाट पुर्याउँदा त्यो कस्ट इफेक्टिभ हुँदैन, त्यसको अलि उच्च लागत लाग्छ। त्यसो भए हामी भरसक चाहिँ ट्रकबाटै पठाउँछौँ। ट्रकबाट पठाउने सम्भावना नभएका ठाउँमा मात्रै एयरलिफ्ट गर्छौँ। चलो यसो भन्दा यो पटक मतदान स्थल र मतदान केन्द्रहरू कति छन् र कति मतदान केन्द्रमा चाहिँ त्यसरी एयरलिफ्ट पठाउनु पर्ने अवस्था तपाईँहरूले फाइन्ड आउट गर्नुभएको छ? होइन, मतदान केन्द्र र स्थल भन्दा पनि हामीले अहिले जिल्ला हेरेका छौँ र त्यहाँ जिल्लाबाट अब दुर्गम जिल्लाहरूमा एउटा मात्रै निर्वाचन क्षेत्र हुने हुनाले सबै मतदान अधिकृतहरू जिल्लामा आउनुपर्ने हुन्छ र त्यहाँ मतदान अधिकृतहरूले आफ्ना सामग्रीहरू बुझी लिएर लानुपर्ने हुन्छ। त्यसो भए हुनाले केही अत्यन्तै जिल्लाबाट पनि त्यो मतदान केन्द्रमा कुनै पनि हालतमा जान नसकिने
हिउँ परेको कारणले अथवा अन्य विविध कारणले भए मात्रै नभए 2 दिन 3 दिन 4 दिन 5 दिन लगाएर भए पनि जिल्लाबाट मतपत्रको हकमा मुख्य निर्वाचन अधिकृत अथवा निर्वाचन अधिकृत लिएर सामग्री र मतपत्र दुवै सम्बन्धितले मतदान अधिकृतलाई बुझाउनुहुन्छ। त्यसको लागि अब मतदान हुनुभन्दा त्यहाँ यदि पुग्न 5 दिन लाग्ने अवस्था छ भने 3 दिन अगाडि हामी पुग्नुपर्ने हुन्छ। 5 दिन 8 दिन अगाडि नै मतदान अधिकृतलाई ती सामग्री बुझाएर उहाँहरू पैदल ढुवानी गरेर मान्छे लगाएर बोकाएर पनि सामान पुर्याउनु पर्ने हुन्छ। भरसक हामी जिल्लाभन्दा तल चाहिँ जानेमा छैनौँ, तर त्यस्तै स्थिति उत्पन्न भयो भने जिल्लाबाट मतदान केन्द्र अथवा मतदान स्थलसम्म पनि परिस्थिति अनुसार एयरलिफ्ट गर्नुपर्ने हुनसक्छ भोलिका दिनमा। अहिले त्यस्तो अहिलेको टार्गेट हाम्रो जिल्लासम्म मात्रै हो, केही जिल्लाहरूमा। जस्तो जनशक्ति परिचालन निर्वाचनको सबभन्दा महत्त्वपूर्ण पार्ट हो, त्यो चाहिँ कसरी भइरहेछ, कति जनशक्ति परिचालित भएका छन् र जनशक्ति परिचालनमा केही चुनौती अथवा अप्ठ्यारोहरू केही छन् भने त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अब जनशक्ति परिचालनको कुरो गर्दा जनशक्ति विभिन्न चरणमा र विभिन्न समयावधिका लागि गर्नुपर्ने हुन्छ। जस्तो हामी पनि निर्वाचनमा परिचालित छौँ। हामी घोषणा भएका मितिदेखि निर्वाचनको अन्तिम परिणाम प्रकाशित नभएसम्म नै हामी परिचालित हुन्छौँ। त्यस्तै जिल्ला निर्वाचन कार्यालय सोही समयको लागि परिचालित हुन्छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालय भनेको 2-2.5 महिनाको लागि मात्रै हुन्छ। निर्वाचन कार्यालय खुलेदेखि अन्तिम परिणाम प्रकाशित नभएसम्मका लागि हुन्छ। त्यस्तै मतदान अधिकृतहरू तपाईँको त्यो मतदान स्थलसम्म पुग्ने समयका आधारमा 7 दिन 10 दिन अथवा चाहिँ नि सम्म मात्रै परिचालित हुन्छन् भने गणना कर्मचारी त्यो गणना हुने 2 दिन 3 दिन 5 दिन हुन्छन् भने स्वयंसेवकहरू 3 दिन पनि हुन्छन्। यसरी विभिन्न टाइम स्पानका लागि कर्मचारीहरू परिचालित भएका हुन्छन् र यसरी विभिन्न टाइम स्पानका लागि परिचालित हुने समग्र कर्मचारी करिब 2,50,000 को हाराहारीमा रहन्छन्। यति बेला आइपुग्दा मतदान अधिकृत छनौट भइसकेको अथवा तालिम दिइसकेको अवस्था हो कि अझ त्यो चरण चाहिँ बाँकी छ? होइन, अहिले मतदान अधिकृतहरू छनौट भइसकेको अवस्था छैन। जिल्लामा जनशक्ति व्यवस्थापन सम्बन्धी डाटाहरू लिने, त्यसपछि कर्मचारीहरूको चाहिँ नि रोस्टर तयार गर्ने काम, कतिपय कर्मचारीहरू बिरामी हुने, वृद्ध हुने अथवा काम गर्न नसक्ने स्थिति हुन्छ। कतिपय कर्मचारीहरू जस्तो ट्रेड युनियनमा लागेका पदाधिकारीहरूलाई नियुक्त नगर्ने कानुनी व्यवस्था छ। त्यसपछि ठेगाना, पद, त्यसपछि चाहिँ नि ओहदा अनि करार, स्थायी यस्तो खालको विवरणहरू जिल्ला निर्वाचन कार्यालयमा बनिरहेछन्। त्यसपछि जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा जिल्ला कर्मचारी व्यवस्थापन समन्वय समिति हुन्छ। त्यसमा जिल्ला निर्वाचन अधिकारीले त्यो कर्मचारी लान्छ। त्यो समितिबाट एप्रुभ भइसकेपछि मुख्य निर्वाचन अधिकृत कार्यालय हुँदै निर्वाचन अधिकृतकोमा कर्मचारीको लिस्ट जान्छ र त्यहाँबाट छनौट गरेर मतदान अधिकृत, सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरूको नियुक्ति दिने कामहरू हुन्छन्। यसको काम अझै सुरु भइसकेको छैन। धेरै टाढा हिँड्नुपर्ने ठाउँहरूमा पनि 15-16 गते अगाडि यो काम कम्प्लिट हुँदैन। जस्तो निर्वाचनलाई प्रचार प्रसार गर्नको लागि के कस्तो रणनीति गरिरहेछ र आयोगले चाहिँ कसरी निर्वाचन प्रचार प्रसार गर्ने योजना गरिरहेछ? निर्वाचन प्रचार प्रसार भनिरहँदा अब यसलाई मतदाता शिक्षासँग पनि सँगसँगै जोड्नुपर्ने हुन्छ। आयोगले स्थानीय तहको निर्वाचनभन्दा अगाडिका निर्वाचनहरूमा जुन घर दैलो कार्यक्रमहरू गर्ने गरेको थियो, घर दैलो कार्यक्रम अत्यन्तै धेरै खर्चिलो तर कम प्रभावकारी र उल्टो आयोग त्यसबाट आलोचित हुने समेत स्थिति आयो। अर्थात् घर दैलोमा परिचालित भएका कर्मचारी स्वयंसेवकहरू आयोगले दिएको म्यान्डेटलाई क्रस गरेर दलीय प्रचार प्रसारमा पनि लागेको आयोगलाई चाहिँ नि सूचना आयो र यसबाट आयोग आलोचित पनि भयो। यसले गर्दा आयोगले त्यो बढी खर्चिलो तर कम प्रभावकारी त्यो प्रचार प्रसारको शैलीलाई ड्रप गरेर बढीभन्दा बढी डिजिटल प्लेटफर्मलाई युज गरेको छ। अहिले यहाँले आयोगको चाहिँ प्रचार प्रसारको शैली रणनीति हेर्नुभयो भने आयोगका आफ्ना चाहिँ सामाजिक सञ्जालहरू, त्यसपछि गएर रेडियो, टेलिभिजन, प्रिन्ट मिडियाहरू यस्तोलाई चाहिँ बढीभन्दा बढी युज गरिराखेको छ र अहिले नेसनल जुन टिभीहरू छन्, नेसनल रेडियोहरू छन्, पत्रपत्रिका यिनीहरूमा अहिले चाहिँ रिगरसली चाहिँ एकदम व्यापक रूपमा प्रचार प्रसारका सामग्रीहरू प्रसारण भइरहेका छन् र यसको पहुँचमा, यो डिजिटल सामग्रीको पहुँचमा नहुने केही समूहहरू
हालांकि हाम्रो अहिले तथ्याङ्क विभागको डाटा अनुसार अब स्मार्टफोन नहुने समुदाय 10-15% भन्दा बढी छैन भन्ने डाटा छ। त्यसले गर्दा त्यत्रो लेभलमा त्यो 90% को हाराहारीमा त यो डिजिटल चाहिँ नि माध्यमबाट पुग्छ नै सन्देश। तर बाँकी रहेकोहरूका लागि पनि आयोगले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहहरूलाई परिचालन गरेर स्थानीय तहहरूसँग चाहिँ सहकार्य गरेर मतदाता शिक्षा कार्यक्रम त्यहाँको कर्मचारीहरू त्यहाँको संयन्त्र प्रयोग गरेर गर्ने गरी आयोगले चाहिँ नि कार्यनीति रणनीति बनाएको छ। र जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा मतदाता शिक्षा समिति छ भने पालिकामा प्रमुख प्रशासकीय अधिकारीको नेतृत्वमा एउटा मतदाता शिक्षा समिति छ। त्यस्तै वडा स्तरमा वडा सचिवको नेतृत्वमा छ। र आयोगले जारी गरेको मतदाता शिक्षा निर्देशिकामा पालिकामा रहेको स्वास्थ्य स्वयंसेविका मार्फत पोस्टर पम्पलेट लगायतका चिजहरू सामग्रीहरू लगेर कसरी मतदान गर्ने, कसरी बदर हुनबाट बचाउने, कसरी आफूलाई मन परेको उम्मेदवारको छनौट गर्ने हैन लगायतका चाहिँ पोस्टर पम्पलेट र फ्लिपचार्टहरू उहाँहरू मार्फत घर दैलो गर्ने कार्यक्रम पनि रहेको छ। र यसको लागि आयोगले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहलाई अनुरोध गरेको छ। र हरेक पालिकामा आयोगको निर्वाचन फोकल पर्सन एउटा रहने व्यवस्था छ। त्यो निर्वाचन फोकल पर्सनलाई केही सुविधाको पनि व्यवस्था गरेको छ। र उहाँहरू मार्फत यो घर दैलो अभियान पनि त्यस्तो जो पहुँचमा जो डिजिटल एक्सेसमा हुनुहुन्न त्यस्तोको लागि एड्रेस गर्ने गरी पनि आयो। जसले डिजिटल एक्सेसको कुरा गर्नुभयो, प्रचार प्रसारको कुरा गर्नुभयो, त्यसो गर्न त काठमाडौँमा पनि धेरै मत बदर भयो नि। यही स्थानीय तहमा हेऱ्यो भने बदर मत न्यूनीकरण गर्न चाहिँ किन प्रभावकारी हुन सकेन आयो? अब बदर हुने कारणमा मतदाता शिक्षा मात्रै होइन। अब यो यसमा धेरै कारणहरू हुन सक्छन्। अब कता कता चाहिँ नि अब निर्वाचनमा भाग लिन नचाहने केही समूहहरू पनि हुन सक्छन्। अहिले तपाईँले सामाजिक सञ्जालहरू अथवा मिडियाहरू हेर्नुभयो भने त्यो खालको समूहहरू पनि देखिन्छ। तिनीहरूले जानेर बुझेर पनि कतै त्यस्तो हो कि भन्ने कुराहरू एउटा आउँछ भने अर्कोतर्फ स्थानीय तहको निर्वाचनमा अत्यन्तै जटिल मतपत्र पनि थियो, साह्रै ठुलो मतपत्र। र आयोगलाई यो उम्मेदवारी फाइनल गर्नुभन्दा अगाडि नै मतपत्र छाप्नुपर्ने बाध्यता, किनभने हामीसँग त्यो लेभलको क्षमता मतपत्र छाप्ने लेभल क्षमता भएको जनक शिक्षा सामग्री केन्द्र बाहेक अरू प्राइभेट सेक्टरको कोही भेन्डर पनि नभएको र सरकारी त्यस्तो निकाय पनि नभएकाले जनक शिक्षा सामग्री केन्द्रमै छाप्नुपर्ने बाध्यता र त्यसलाई करिब 1 महिनाको समय छाप्नका लागि लाग्ने र 1 महिना 15 दिन अन्तिम 15 दिनमा मात्रै हामीले उम्मेदवारी स्थानीय तहको फाइनल गरेको अवस्थाले गर्दा हामीले त्यो मतपत्र साह्रै ठुलो नाङ्लोभन्दा ठुलो मतपत्र भयो। तर उम्मेदवारहरूलाई आफूले चाहेको उम्मेदवारको मत चिन्ह भेटाउन पनि अलि समस्या भएको अलमल भएको स्थितिले पनि मतपत्र बदर भएको। त्यस्तै अब दलहरू बिचमा आपसी तालमेल अथवा त्यो खालको कुराहरूले गर्दा पनि आफूले चाहेको मतपत्रमा मत चिन्ह नभएको स्थितिमा अलमल भएको आदि विभिन्न कारण त्यो लगायत। अब यहाँले भने जस्तै त्यो तालमेल त यो पटक पनि छ। अब फेरि मत बदर चाहिँ त्यही तरिकाले बढ्ने त घटाउने चाहिँ योजना के छ? यहाँले भनेकै शब्द त म प्रयोग गर्न सक्दिनँ। तर कुरा के हो भने अहिलेको स्थिति के हो भने प्रत्यक्षतर्फ उम्मेदवारी अन्तिम भएपछि र निर्वाचन चिन्ह वितरण गरेपछि मात्रै मतपत्र छापिया छ। त्यसले गर्दा उम्मेदवार नभएको व्यक्ति वा दलको निर्वाचन चिन्ह प्रत्यक्षतर्फ छैन। त्यस्तै समानुपातिकतर्फ पनि प्रतिनिधि सभामा पनि बन्द सूची पेश नगर्ने दलको निर्वाचन चिन्ह छैन र कर्णाली र सुदूरपश्चिममा पनि बन्द सूची पेश नगर्ने दलको मतपत्रमा यो निर्वाचन चिन्ह छैन। तर अन्य 5 वडामा भने उहाँहरूले बन्द सूची बुझाउने समय अन्तिम हुने बेलामा हामीले मतपत्र छापिसक्नु, किनभने समयले नभ्याउने हुनाले छापिसकेको हुनाले त्यो चाहिँ छ। जे होस् अहिलेको मतपत्र स्थानीय तहको मतपत्रको तुलनामा धेरै सानो छ। तर अहिलेको एउटा जटिलता भनेको के हो भने अब तपाईँको यो सञ्चार माध्यम मार्फत म आम मतदातालाई पनि म यो जानकारी पनि गराउन चाहन्छु कि अहिले एउटा मतदाताले 4 पटक 4 वटा मतपत्रमा मतसङ्केत गर्नुपर्छ। स्थानीय तहमा पनि मतपत्र त 6 वटा हो, तर 6 वटा मतपत्र एउटा पिस अफ पेपरमा थियो भने अहिले सबै 4 वटा छुट्टा छुट्टै मतपत्र छन्। त्यसो भने प्रतिनिधि सभातर्फ
प्रत्यक्ष समानुपातिक, प्रदेश सभातर्फ प्रत्यक्ष समानुपातिक गरेर 4 वटा छुट्टा छुट्टै ठाउँबाट मतपत्र लिएर गोप्य मतदान कक्षमा गएर मतपत्र खसालेर ब्यालेट बक्समा खसाल्ने, त्यसपछि अर्को मतपत्र लिने, फेरि गोप्य मतदान कक्षमा जाने, मत सङ्केत गर्ने, ब्यालेट पेपरमा खसाल्ने एवं रिटले 4 ठाउँमा 4 ठाउँबाट मतपत्र बुझ्ने, 4 ठाउँमा मत सङ्केत गर्ने गोप्य मतदान कक्षमा र 4 वटा बाकसमा खसाल्नुपर्ने अहिलेको चाहिँ स्थिति चाहिँ हो। र अहिले समय बढी लाग्ने देखिन्छ मतदातालाई, तर मतपत्रमा कन्फ्युजन हुने स्थिति छैन। आफूले चाहेको चिन्ह तुरुन्तै र टक्कै भेटिने स्थिति चाहिँ छ। भनेपछि यो पटक कम मत बदल हुन्छ भन्ने आशा गर्न हो, अहिले आयोगले अब चाहिँ नि 1% भन्दा कमै मतपत्र बदर होला कि भन्ने एउटा चाहिँ आकलन गरेको छ। निर्वाचन आयोगको खर्चको सीमाभित्र रहेरै निर्वाचन सम्पन्न गर्ने अवस्था देखिया छ अथवा खर्चको मापदण्ड केही बढ्ने अवस्था छ अहिले आधार हेर्दा? होइन, आयोगले 10 अरबको एउटा प्रेडिक्सन गरेको छ, अनुमान गरेको छ र अर्थ मन्त्रालयले पनि त्यसैको रेन्जमा हामीलाई बजेट निकासा दिएको छ र हामी त्यो बजेटको रेन्जभित्र नै निर्वाचन सम्पन्न गर्नेमै छौँ। अब अहिलेसम्मको स्थिति हेर्दा त्यो रेन्जमा निर्वाचन सम्पन्न हुन्छ भन्ने लाग्छ। अब निर्वाचनको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको सुरक्षाको पाटो हुन्छ। सुरक्षा परिचालनको व्यवस्था रणनीति के छ? कसरी सुरक्षा व्यवस्था परिचालन गरेको छ यो पटक निर्वाचन? अब निर्वाचन आयोगले निर्वाचन गराइरहँदा विभिन्न सरकारका विभिन्न संयन्त्रहरूसँग सहयोग लिनुपर्ने हुन्छ र विभिन्न जिम्मेवारीहरू सरकारका अन्य संयन्त्रले लिन्छन्। निर्वाचन आयोग कानुनमा पनि त्यो व्यवस्था छ। त्यसै अन्तर्गत सुरक्षा हो। सुरक्षा आयोगले सम्पन्न गराउन गइरहेको निर्वाचनमा निर्वाचनको सुरक्षा नेपाल सरकार गृह मन्त्रालय र ब्याकअपमा नेपाली सेनाले यसको चाहिँ नि चाँजो पाँजो मिलाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार गृह मन्त्रालय र नेपाली सेना रक्षा मन्त्रालयको छ ब्याकअपमा। आयोगले यसमा कन्सर्न मात्रै जारी गर्छ। आयोगले उहाँहरूसँग सुरक्षाको अवस्था के छ, तपाईँको रणनीति के छ भन्ने बुझ्ने मात्रै काम गर्छ। तर ओभरअल सुरक्षा रणनीति बनाउने र सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी चाहिँ नेपाल सरकार गृह मन्त्रालय र ब्याकअपमा रक्षा मन्त्रालयको नै हो। त्यसो भए हुनाले आयोगले धेरै यसमा प्रवेश गर्दैन, किनभने उहाँहरूको जिम्मेवारी हो। उहाँले सुरक्षा दिनुपर्छ, निर्वाचन सुरक्षा निर्वाचन आयोगलाई भन्ने हो। हालाकि यहाँ निर्वाचन आयोगमा माननीय निर्वाचन आयुक्तको संयोजकत्वमा सुरक्षा समिति, केन्द्रीय सुरक्षा समिति छ। केन्द्रीय सुरक्षा समितिमा सबै सुरक्षा निकायका प्रमुख, गृह सचिव लगायतको प्रतिनिधित्व छ र त्यो कमिटीको बेला बेलामा बैठक बसेर अपडेटहरू आयोगले लिन्छ र कहीँ सुरक्षा ल्याप्सेस छ भनेदेखि त्यसलाई उहाँहरूलाई त्यसको निर्देशन दिन्छ। यहाँनिर हामीलाई प्राप्त सूचना अनुसार यहाँ सुरक्षा ल्याप्सेस छ, यसमा चाहिँ तपाईँ करेक्सन गर्नुहोस् अथवा नयाँ रणनीति बनाउनुहोस् भनेर आयोगले भन्छ। तर टोटल जिम्मेवारी चाहिँ उहाँहरूको। अब निर्वाचन सकिए लगतै मतगणनाको एकदम चासो हुन्छ मान्छेलाई। मत परिणाम कति समयसम्म दिन सक्छौँ? योपालि कसरी तयारी गरेका छौँ? यहाँले भनेको कुरा ठिक हो। स्थानीय तहको निर्वाचनले पनि करिब 11 दिन फाइनल हुन लागेको थियो र अहिले फेरि एउटा मतदान केन्द्रबाट तपाईँको प्रतिनिधि सभाको र प्रदेश सभाको परिणाम निकाल्नुपर्ने हुन्छ। प्रतिनिधि सभातर्फ पनि प्रत्यक्ष र समानुपातिको निकाल्नुपर्ने हुन्छ। प्रदेश सभातर्फ एउटै मतदान केन्द्रमा दुईटा सदस्यहरूको प्रत्यक्ष तर्फको गणना गर्नुपर्ने हुन्छ। त्यस्तै समानुपातिको नि गणना गर्नुपर्ने हुन्छ। तर स्थानीय तहको भन्दा कम झन्झटिलो छ, किनभने मतपत्र नै सानो छ र मत सङ्केत गर्ने पनि त्यो एउटा पिस अफ पेपरमा 6 ठाउँमा 7 ठाउँमा मत सङ्केत गर्नु पर्थ्यो भने अहिले एकै ठाउँमा मत सङ्केत गरे हुनेमा त्यसो भए हुनाले गणना केही सहज छ र करिब 10 दिनभित्रमा सबै रिजल्ट आइसक्छ भन्ने आयोगले अपेक्षा गरेको छ अहिले। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद हामीलाई समय दिएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। यहाँको सञ्चार माध्यम मार्फत आयोगका केही कुराहरू सम्बन्धित सरकारवाला समक्ष पुर्याउने यहाँले जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।